पाँच वर्ष एउटा स्थिर सरकार होस्, स्थायित्व होस् र पाँच वर्ष जसले जहाँ बसेर जे प्रयत्न गरे पनि ती प्रयत्न केवल नेपालको समृद्धिका निम्ति होस्। नेपालले अहिले चाहेको भनेको नेपाली युवाहरूले यहाँ रोजगारीको अवसर चाहेका छन्। संविधानमा लेखिएका शिक्षा स्वास्थ्य लगायत दर्जनौँ कुरा लेखेका छन्। अब लेखेको कुरा अस्तिसम्म लेख्दै लेखेको पढ्दा आनन्द आएको थियो, त्यो अब अनुभूत गर्न पाउनुपर्छ, त्यो प्राप्त गर्नुपर्छ। अबको पाँच वर्ष हामीले गर्ने काम यही नै हो। म नेपालको काठमाडौँको सांसद भएर काम गर्ने मौका पाएँ भने मेरो पाँच वर्षको मेरो आफ्नो प्रयास र मेरो प्राथमिकता अरू विषयहरू छँदैछ, तर दुईवटा मुख्य विषय मैले सोचेर तलको बिचमा आएको छु। एउटा विषय शिक्षा र स्वास्थ्य, यो दुईवटा नै समानताको आधार हो। अघिल्लो संसदमा यो विषयहरूमा जे जति अग्रसरता लिने मौका पाएको छु त्यसलाई निरन्तरता दिन चाहन्छु। र नेपाली युवाहरूले नेपालमै रोजगारीको अवसर प्राप्त गर्ने कुरा यो बोलेर हुन्न, यसका लागि अग्रसरता चाहिएको छ, यसका लागि दर्जनौँ नयाँ कानुन चाहिएको छ, पहलकदमी चाहिएको छ। त्यो पहलकदमी लिने अठोटका साथ संसदमा जाने चाहना राखेर जनताको बिचमा आएको छ।